तपाईलाई थाहा छ वास्तविकता परमेश्वरको हृदय कतिखेर दुख्छ जब झुटो सम्बन्ध गाँसिन्छ नि, जब झुटो कसमहरू खाइन्छ नि परमेश्वरसँग। प्रभु म तपाईको बिना बाँच्न सक्दिनँ, प्रभु म आजदेखि सबै कुरा त्यागेर चाहिँ म तपाईको काम गर्छु, देखावटी परमेश्वरलाई कति मन पर्दैन। अहिलेका मानिसहरू कति प्राय जस्तो मानिसहरूले आफ्नो हृदयमा अझै पनि पुरानो त सबै बानी बेब्रा गाली ग्लोज सबै कुरा आफ्नो भित्रमा लुकाएर अनि म परमेश्वरको काम गर्छु भनेर अगाडि बढेका हुन्छन्। रित्तो नभएका होइनन्, लुकाएर आफूभित्र लुकाएर चाहिँ अनि परमेश्वरको काम गर्छु भनेर चाहिँ अगाडि बढेका हुन्छन्। अनि तिनीहरूको हृदय, तिनीहरूको मुखमा कालो मोसो दल्लिन्छ क्या। त्यो परमेश्वरलाई मन परेको हुँदैन। जब तपाईले आफ्नो गन्दगी भित्र लुकाएर मानिसहरूको अगाडि तपाईँ जानुहुन्छ भने तपाईको हृदयबाट, मनभित्रबाट त्यही नै गन्दगी बाहिर निस्किने हो। तपाईको भित्र परमेश्वरको आत्मा कहाँबाट हुन्छ त? जब पहिलो कोरिन्थीले भनेको अनुसार तपाईँ जिउनु भयो भने नि अनि बल्ल तपाईको जीवन नि अलग लेभलमा अगाडि जान्छ। तपाईँ रित्तो, तपाईँ खाली नै हुनु भएको छैन भने अनि कसरी तपाईले परमेश्वरको उपस्थितिलाई तपाईले महसुस गर्न सक्नुहुन्छ त? कतिले भनेको यहाँ भित्र परमेश्वरको हृदय यहाँ भित्र छ भनेर के, तर त्यो भित्र अझै पनि त खटासपन, गाली गलोज, तपाईको पहिलाका सबै गन्दगी यहाँ भित्र लुकिएका छन्। परमेश्वरको अगाडि तपाईले राख्नु भएको छैन, अझै पनि तपाईँ त्यो दलदलमै हुनुहुन्छ। त्यही भएर तपाईको जीवन अझै पनि त्यो अन्धकारको ब्याकसाइडमा छ। किन तपाईको जीवनलाई उन्नति आएको छैन? किन तपाईको लाइफ परिवर्तन भएको छैन? किन तपाईको जीवनलाई नि परमेश्वरले अझै पनि निहालेर हेर्नु भएको छैन? किन? किनकि तपाईले परमेश्वरलाई अझै पनि प्रेम गर्नु भएको छैन, देखावटी भएको छ त्यो कुरा। त्यसैले तपाईको प्रार्थनाहरू सुनाइ भएको छैन मेरा प्रियहरू।